हुन्छ, तपाईँहरू मसँगै यूहन्नाको 1 अध्याय पल्टाउनुहोस्। पुस्तक यूहन्ना र यो अत्यन्तै सुन्दर किताबमा हामी प्रवेश गरौँ। यस सभामा यूहन्नाको 1 अध्याय 1 पदबाट हामी हेर्नेछौँ आज साँझ। सबैभन्दा पहिला हामी 1 पद पढ्नेछौँ। सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। कति सुन्दर सुरुवात। त यूहन्ना जो प्रेरितहरूमा कान्छो थियो, यीशुले ज्यादै प्रेम गर्नु भएको चेला, उसले धेरैपल्ट आफूलाई यीशुले प्रेम गर्नुभएको चेला भनेको छ। अघि यूहन्ना भनेर नाम नलेखेर यीशुले प्रेम गर्नुभएको चेला। अघि आफ्नो नामको बढाइ भन्दा पनि यीशुको नाम, उहाँको प्रेमको बढाइ। उनी सेवकाईका निम्ति यरुसलेममा बस्थे र इतिहास अनुसार पछिल्लो समयमा उनी एफेससमा बस्दथे र सजायस्वरूप उनी पछिबाट पद्मस टापुमा पठाइएका थिए, जहाँ उनले पुस्तक प्रकाश लेखेका थिए। र मेरो 1 पदमा यसरी हामीले हेऱ्यौँ, सुरुमा वचन हुनुहुन्थ्यो। अघि आदिमा, सुरुमा। यो शब्दावली चाहिँ नै उत्पत्ति 1 शब्दावली हो। उही कुरा, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। इन द बिगिनिङ, उही शब्दावली यहाँ पनि छ। सुरुमा वा इन द बिगिनिङ है। यसले सृष्टि अघि वा कुनै पनि कुराहरू हुन अघि, अनादिदेखि भन्ने अर्थ ल्याउँछ। वचन कुनै पनि कुराहरू बनिन अघि हुनुहुन्थ्यो। कुनै पनि कुरा बनिन अघि, आदिमा। तसर्थ वचन सृष्टि नगरिएको तथा अनन्त हुनुहुन्छ। सृष्टि गरिएको थोक होइन। वचन चाहिँ आदिमै हुनुहुन्थ्यो, सबै कुराहरूभन्दा अगाडि। त्यसैले वचन चाहिँ सृष्टि नगरिएको र साथै अनन्त हुनुहुन्छ। र यीशु स्वयंले भन्नुभएको तथ्यले पनि यस कुराको पुष्टि गर्दछ कि यस वचन जो यस खण्डमा प्रयोग भएको छ, यसले चाहिँ यीशु ख्रीष्टको अर्थ दिँदछ। वचन भनेको यीशु ख्रीष्ट हो, जुन कुरा हामी 1 अध्यायको 14 पदमा ही पाउँछौँ। वचन शरीर हुनुभयो अनि हाम्रा मानस अनुग्रह सत्यताले पूर्ण भएर वास गर्नुभयो अनि हामीले पिताका एक मात्र जन्माइएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। यसैले वचन चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, जसको बारेमा यस खण्डमा लामो विवरण छ। र यीशु ख्रीष्ट चाहिँ जो आदिमा हुनुहुन्थ्यो, सुरुमा हुनुहुन्थ्यो। जुन कुरा सुरुमा वचन हुनुहुन्थ्यो भने स्पष्ट पारेको छ। प्रभु यीशु ख्रीष्ट आफैले पनि त्यो भन्नुभएको हो। तपाईँ यूहन्ना 8:58 हेर्न सक्नुहुन्छ। मानिसहरूले बुझिरहेको के थिए त? जब उहाँ संसारमा जन्मिनुभयो त्यस बेला उहाँको सुरुवात। तर उहाँले भन्नुभयो 58 पदमा, यीशुले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा पहिले म हुँ। त उहाँ जन्मनुभन्दा 2000 वर्ष अगाडि अब्राहम थिए संसारमा। त अब्राहम हुनुभन्दा अगाडि म हुँ। तसर्थ यीशु ख्रीष्ट जन्मेपछि सुरु भएको होइन, अघि नै उहाँ हुनुहुन्थ्यो, आदिमा हुनुहुन्थ्यो। र पुस्तक यूहन्नाकै 17 अध्यायको 5 पदमा पनि हामी पाउँछौँ। 17को 5 पदमा, अनि हे पिता, संसार हुनुभन्दा पहिले तपाईँसित जुन मेरो महिमा थियो, त्यही महिमाले अब तपाईँले आफूसित मेरो महिमा गर्नुहोस्। संसार हुनुभन्दा पहिला, सृष्टिभन्दा पहिला, समयहरूको सुरुमा, आदिमा, इन द बिगिनिङ होइन, सुरुमा उहाँ हुनुहुन्थ्यो। यसर्थ आदिमा वा सुरुमा वचन हुनुहुन्थ्यो भन्ने अर्थले, भन्ने वचनले सुरुमै सबै कुराहरूभन्दा अगाडि यीशु ख्रीष्ट हुनुहुन्थ्यो। र ग्रीक शब्द लगसबाट वचन शब्द अनुवाद भएको हो। र लगसको अर्थ हुन्छ अभिव्यक्ति, एक्सप्रेसन। जो लुकिएको छ त्यसको अभिव्यक्ति, एक्सप्रेसन। यसर्थ यीशु ख्रीष्ट परमेश्वरको अभिव्यक्ति हो। है, परमेश्वर
मानिसहरूमाझ अभिव्यक्त हुनुभयो, एक्सप्रेस हुनुभयो। त्यस अर्थमा उहाँ वचन हो। संसार हुन अघि, संसारको जग बसालिन अघि उहाँ हुनुहुन्थ्यो। है यूहन्ना 17:5 अहिले भर्खरै पढ्यौँ। यूहन्ना 17:25 पद पनि हामी 24 पद पनि हामी पढौँ। यूहन्ना 17:24 पद है त हे पिता, तपाईँले मलाई जतिजना दिनुभएको छ तिनीहरू पनि म जहाँ छु त्यही मसँग रहनु भन्ने इच्छा म गर्दछु। तपाईँले मलाई दिनुभएको मेरो महिमा तिनीहरूले देखुन्, किनकि तपाईँले मलाई संसार उत्पत्तिभन्दा पहिल्यै प्रेम गर्नुभयो। पहिल्यै सृष्टि गरिएका थोकहरूभन्दा अगाडि। यसमा उहाँ सृष्टि गरिएको व्यक्ति होइन, सृष्टि गरिएका कुराहरूभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो। यसर्थ कति समूहहरूले वा व्यक्तिहरूले भने जस्तै उहाँ सृष्टि गरिएको व्यक्ति होइन, येशू ख्रीष्ट आदिमा हुनुहुन्थ्यो। यसरी परमेश्वर अभिव्यक्ति हो उहाँ संसार हुन अघि, संसारको जग बसाल्न अघि अगाडि। र साथै वचन परमेश्वरसँग हुनुहुन्थ्यो। यसले चाहिँ वचन परमेश्वरभन्दा फरक व्यक्ति हो भन्ने देखाएको छ कि, किनकि वचन परमेश्वरसँग हुनुहुन्थ्यो। यसो भएको हुनाले यहाँ महत्त्वपूर्ण सत्यता आएको छ कि उहाँ चाहिँ नै परमेश्वरभन्दा फरक व्यक्ति पनि हो। तथापि वचन पिताबाट अविच्छिन्न व्यक्तित्व पनि हो कि परमेश्वर एक हो। उहाँमा 3 व्यक्तित्व रहेका छन्, पिता, पुत्र, पवित्र आत्मा कि। त पिता, पुत्र, पवित्र आत्मा फरक फरक व्यक्तित्व हुन् तापनि अविच्छिन्न एक परमेश्वर हो। र तपाईँले यूहन्ना 1:18 पदमा हेर्न सक्नुहुन्छ। यूहन्ना 1:18 लेखिएको छ, परमेश्वरलाई कुनै मानिसले कहिले देखेको छैन, जन्माइएका एउटै पुत्रले मात्र जो पिताको छातीमा हुनुहुन्छ। अविच्छिन्न पिता पुत्र फरक फरक व्यक्तित्व तापनि एउटा अविच्छिन्न व्यक्तित्व परमेश्वर। यसर्थ परमेश्वर एक हुनुहुन्छ र उहाँमा 3 व्यक्तित्व रहेका छन्। 3 ईश्वरहरू होइन, एक परमेश्वरमा 3 व्यक्तित्व। बडो अचम्मको यो ईश्वरत्व हो, जसको व्याख्या हाम्रो मानवीय लेभलले, स्तरले हुन सक्दैन। बाइबलको स्पष्ट शिक्षा यही हो। यसरी अविच्छिन्न देखि र हामी पाउँछौँ कि वचन परमेश्वर हुनुहुन्थ्यो। यो कुरो लेखिएको छ एक पदमा, अनि वचन परमेश्वर हुनुहुन्थ्यो है। यसर्थ उहाँमा पूर्ण ईश्वरत्व रहेको छ र उहाँ त्रिएक परमेश्वर एक व्यक्तित्व हुनुहुन्छ। त्यसो भए एक पदमा 3 वटा तथ्य हामी पाउँछौँ। एउटा कुरा, सबै कुराहरू अघि ख्रीष्ट येशू हुनुहुन्थ्यो। दोस्रो, उहाँ परमेश्वरभन्दा भिन्न व्यक्तित्व हुनुहुन्छ। तेस्रो, उहाँ परमेश्वर वा परमेश्वर जस्तै होइन तर स्वयं परमेश्वर हो हैन। वचन परमेश्वर हुनुहुन्थ्यो है। आदिमा वचन हुनुहुन्छ, वचन परमेश्वरसँग हुनुहुन्छ, वचन परमेश्वर हुनुहुन्छ। यसरी 3 व्यक्तित्व यहाँ माने 3 तथ्यहरू येशू ख्रीष्टको बारेमा उल्लेख छ। सबै कुराहरू अघि येशू ख्रीष्ट हुनुहुन्छ र उहाँ परमेश्वरभन्दा भिन्न व्यक्तित्व हो, तर दोस्रो परमेश्वर वा परमेश्वर जस्तै होइन तर स्वयं परमेश्वर हो। यसर्थ यो अचम्मको रहस्य जो बाइबलले स्पष्ट पार्दछ। हे इस्राएल सुन, परमेश्वर एक मात्र हुनुहुन्छ। परमप्रभु परमेश्वर, परमप्रभु हाम्रो परमेश्वर एकजना मात्रै हुनुहुन्छ। 3 जना ईश्वर छैन, एक मात्र परमेश्वर। र त्यस परमेश्वरमा 3 व्यक्तित्व छन्। यसकारणले बाइबलले त्रिएकताको सत्यता प्रस्तुत गरेको छ। यसबाट हामी भाग्न सक्दैनौँ र कतिपयले यसलाई चाहिँ जबरजस्त चाहिँ आफ्नो तरिकाले ढाल्न खोज्दा धेरै समस्या भयो। जस्तै यो विटनेसको कुरा गर्नुहोस्। यो विटनेसले भन्छ परमेश्वर एकजना मात्रै हो, यहोवा मात्रै, अरू कोही होइन। त्यसो भए येशू ख्रीष्टको बारेमा के त? तिनीहरू त्यहाँ फसेका छन्। येशू ख्रीष्टको बारे ती के भन्छन् त? येशू ख्रीष्ट परमेश्वरबाट सृष्टि गरिएको व्यक्ति हो।
यही कुरामा यो विटनेस फेल खायो। अनि पवित्र आत्मा को हो त? एउटा फोर्स मात्र, एउटा हावा हो, एउटा शक्ति हो। यही कुरामा यो विटनेस फेल खायो। यसर्थ जब परमेश्वर सत्यतालाई हुबहु हामी मान्दैनौँ, लिँदैनौँ, त्यसलाई आफ्नो तरिकाले ढाल्ने प्रयास हुन्छ, त्यो फेल खान्छ। हामी फेल खानु हुँदैन। र 2 पद लेखिएको छ, उहाँ नै सुरुमा परमेश्वर हुनुहुन्थ्यो, जुन कुरा 1 पदमा पनि उल्लेख गरिरहेको छ। वचन सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। र 3 पदमा लेखिएको छ, सबै कुराहरू उहाँद्वारा हुन आए, अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। अर्थात् वचनको सन्दर्भ यहाँ आइरहेको छ। सबै कुराहरू उहाँद्वारा हुन आए, अर्थात् वचनद्वारा, अर्थात् येशू ख्रिस्टद्वारा। 1 पदबाट हामीलाई थाहा हुन्छ कि यो वचन चाहिँ बोलिने वचन थिएन, यो फरक व्यक्तित्व हो। किन लेखिएको छ, उहाँ परमेश्वर हुनुहुन्थ्यो। यो बोली चाहिँ नै व्यक्ति हुन सक्दैन। तर यहाँ चाहिँ यो बोलिने व्यक्ति होइन कि यो परमेश्वरको एक्सप्रेसन हो, अभिव्यक्ति हो कि परमेश्वर मानिसहरू बीच शरीरमा प्रस्तुत हुन सक्नुहुन्छ है। पुरानो नियममा उहाँ बेला बेला अभिव्यक्त हुनुभएको छ, प्रस्तुत हुनुभएको छ। नयाँ नियममा आएर उहाँ चाहिँ शरीरमै आउनुभयो। यसरी परमेश्वरको त्यो अदृश्य स्वरूप व्यक्त हुन्छ कहिलेकाहीँ शरीरमै देखिने गरी। यसरी उहाँ परमेश्वरको अभिव्यक्ति, अभिव्यक्त अथवा एक्सप्रेसन। र 3 पदमा यसरी लेखिएको छ, सबै कुराहरू उहाँद्वारा हुन आए। विश्व अर्थात् पृथ्वी र यसमा भएका सारा थोकहरू, सारा तारा मण्डल, सबै कुराहरू वचनद्वारा हुन् वा येशू ख्रिस्टद्वारा हुन आए। सबै कुराहरू जे छन्, तपाईँ भजन सङ्ग्रह 33 को 6 पद हेर्न सक्नुहुन्छ। वचनद्वारा आकाश र उहाँको मुखको सासद्वारा तिनका सारा गणहरू बनिएका हुन्। आकाश र त्यसमा भएका सबै कुराहरू परमेश्वरद्वारा सृष्टि भए है। परमप्रभुको वचनद्वारा भनेको छ, उहाँको मुखको सासद्वारा वा परमेश्वरबाटै यी सबै कुराहरू सृष्टि भएको हो। र त्यस्तै गरी हामी पाउँछौँ कि त्यही प्रभु यीशु ख्रिस्ट माने त्यही वचन जो प्रभु यीशु ख्रिस्ट वा माने शरीरमा आउनुभयो, उहाँ परमेश्वर पुत्रको रूपमा देखिनुभयो, हुनुभयो हैन, प्रकट हुनुभयो भन्ने कुरा हामीले 1 को 14 मा अघि पढ्यौँ। र उहाँद्वारा नै सबै कुराहरू सृष्टि गरिए भनेको छ। र बारम्बार यो दोहोरिएको छ है। तपाईँ प्रकाश 4:11 पदमा हेर्न सक्नुहुन्छ कि येशू ख्रिस्टको सम्बन्धमा यस्तो उल्लेख गरेको छ है। प्रकाश 4:11 पद हेर्नुहोस्, हे प्रभु, तपाईँ महिमा, आदर र सामर्थ्य पाउन योग्य हुनुहुन्छ, कि तपाईँले नै सबै कुराहरू सृष्टि गर्नुभएको छ। तपाईँकै कारणले ती रहन्छन् र सृष्टि गरिए। र हामी देख्छौँ कि यी सबै चाहिँ नै येशू ख्रिस्टको सम्बन्धमा भनिएको हो है। थोमाको सम्बन्धमा यो भनिएको हो। सबै कुराहरू उहाँद्वारा हुन आए, सबै कुराहरू उहाँबाट भए है। यसर्थ येशू ख्रिस्टबाट सबै कुराहरू सृष्टि गरिए अथवा परमेश्वरबाट सबै कुरा सृष्टि गरिए। परमेश्वर फरक व्यक्तित्व, पुत्र फरक व्यक्तित्व होइन, एक रूपमा त्यो पनि हो, फरक व्यक्तित्व, तर पनि समग्रतामा त्यो होइन। परमेश्वर एक हो र उहाँले सृष्टि गर्नुभयो सबै कुराहरू। र हिब्रू 1 को 2 पदमा लेखिएको छ है, तिनीहरूमा चाहिँ हामीसँग आफ्नो पुत्रद्वारा बोल्नुभएको छ, जसलाई उहाँले सबै कुराहरूको हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भयो है। संसार र यसमा भएका यावत कुराहरू, सम्पूर्ण युनिभर्सको यसले सङ्केत गरेको हो, विश्व र यी सबै कुराहरू उहाँबाट भए। र त्यसै गरी कलस्सीको 16 पदमा पनि लेखेको छ। कलस्सीको 1 अध्याय 16 पद ज्यादै महत्त्वपूर्ण पद हो है। जब यो विटनेसहरूले भन्छन् हाम्रो घरमा ढोका ढकढकाएर है, येशू ख्रिस्ट परमेश्वर सृष्टि हो, तिनलाई हामीले देखाउनु पर्ने एउटा महत्त्वपूर्ण पद कुन हो त? कलस्सी 1 को 16 पद होइन। उसैको बाइबलमा
त्यसमा के छ त्यो पनि हामी हेर्न सक्छौँ। कहिलेकाहीँ उनीहरूले बाइबलले बिगारेको हुन्छ, आफ्नो तरिकाले व्याख्या गरेको माने अनुवाद गरेको हुन्छ। त्यस अवस्था हामीले आफ्नो बाइबल देखाउन आवश्यक छ। किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। यीशु ख्रीष्टको बारेमा यहाँ लेखिएको छ, सबै कुरा यीशु ख्रीष्टद्वारा र सबै कुरा यीशु ख्रीष्टकै निम्ति। त कसरी सम्भव छ जबकि त्यहाँ परमेश्वर पिता हुनुहुन्छ? त कुरा के त भन्दाखेरि यद्यपि पिता, पुत्र, पवित्र आत्मा तीन फरक व्यक्तित्व देखिन्छन्, त परमेश्वर एकजना हो हैन। व्यवस्था 6:4ले भने हे इस्राएल सुन, परमप्रभु हाम्रो परमेश्वर एकजना मात्रै हुनुहुन्छ। त्यसकारण बाइबलले एक परमेश्वरको तथ्य बताउँछ, तर उहाँमा तीन व्यक्तित्व रहेका छन्, पिता, पुत्र, पवित्र आत्मा। यसर्थ सबै कुराहरू उहाँद्वारा हुन आए, सबै कुराहरू येशू ख्रीष्टद्वारा भए भनेपछि उहाँ परमेश्वर हो। के हामीद्वारा सृष्टि सम्भव छ? के हामीद्वारा यस्ता अचम्मका काम सम्भव छ? छैन। यदि हामी परमेश्वर होइन, तर येशू ख्रीष्टद्वारा सबै कुराहरू हुन आए, अर्थात् वचनद्वारा। र वचन चाहिँ नै येशू ख्रीष्ट हो भन्ने कुरा तपाईँले यूहन्ना 1:14बाट थाहा गर्नुहुन्छ है। त्यसैले जहाँ जहाँ वचन छ त्यो ठाउँमा तपाईँले येशू ख्रीष्ट राखेर पढ्न सक्नुहुन्छ है। सुरुमा येशू ख्रीष्ट हुनुहुन्थ्यो, अनि येशू ख्रीष्ट परमेश्वरसँग हुनुहुन्थ्यो, अनि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो। येशू ख्रीष्ट नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। तीन पद सबै कुराहरू येशू ख्रीष्टद्वारा हुन आए, अनि हुन आएका कुराहरूमध्ये कुनै पनि येशू ख्रीष्ट बिना हुन आए। यसर्थ आज हामी जुन प्रभुलाई पछ्याउँछौँ उहाँ सृष्टिकर्ता हो, परमेश्वर हो। र 4 पद लेखिएको छ, उहाँमा जीवन थियो, त्यो जीवन मानिसहरूको ज्योति थियो। उहाँमा अर्थात् त्यस वचनमा, त्यो वचन कुनै बोली होइन, बोलीलाई उहाँ भने सम्बोधन गरिन्न। मबाट उहाँ निस्किनु भयो, मबाट उहाँ यस प्रकारले प्रकट हुनुभयो त हामी भन्दैनौँ। बोलीलाई हामी यो त्यो भन्छौँ। मेरो बोली राम्रो भएन, आज मेरो बोली चाहिँ त्यति राम्रोसँग अघि बढेन, त्यसले के गर्यो आज, त्यसलाई भन्न सकिन्छ, यसलाई भन्न सकिन्छ, उहाँ त भन्न सकिन्छ। त जुन वचन यहाँ भनेको छ उहाँ व्यक्ति हो, परमेश्वर हो, ख्रीष्ट येशू हो। र उहाँमा जीवन थियो, किन परमेश्वर जीवन हुनुहुन्छ, उहाँ नै जीवनको स्रोत हुनुहुन्छ। तपाईँ भजन सङ्ग्रह 36:9 पद हेर्न सक्नुहुन्छ। जीवनको स्रोत परमेश्वर हो। भजन सङ्ग्रह 36:9 पदमा लेखिएको छ, 36:9, किनकि जीवनको मूल तपाईँसँग छ, तपाईँको ज्योतिमा हामीले ज्योति देख्नेछौँ। र जीवन र ज्योति सँगसँगै ल्याइएको छ यहाँ पनि। जसरी हामीले 4 पदमा पढ्यौँ भर्खरै कि उहाँमा जीवन थियो, त्यो जीवन चाहिँ ज्योति थियो हैन। यस प्रकारले हामी पाउँछौँ यूहन्नाको पुस्तकको 1:4 यदि महत्त्वपूर्ण तथ्य त्यो के त भन्दाखेरि उहाँमा जीवन थियो, अनि त्यो जीवन मानिसको ज्योति थियो। जीवन महत्त्वपूर्ण छ, हामीसँग जीवन छ, जीवनको गतिविधि हामी गरिरहेका छौँ। जीवनको उल्टो मृत्यु, मरेको मान्छेले के गर्दैन, ऊ लम्पसार हुन्छ। मानव कि ऊ माटो वा ढुङ्गा हो, निर्जीव वस्तु हो, त हामीमा जीवन छ। यसर्थ हामी बोल्छौँ, सबै कार्यहरू हामी गर्न सक्छौँ। त सारा यी सबै जीवनको स्रोत परमेश्वर हो है। परमेश्वरले मात्रै जीवन सृष्टि गर्नुहुन्छ, मानिसले जीवन सृष्टि गरेको छैन। मानिसले हेलिकप्टर बनाए, फाइटर प्लेन बनाए, विभिन्न चिज बनाए, तर जीवन बनाएको छैन है। नयाँ जीवन बनाएको छैन है। परमेश्वरले जीवन दिनुहुन्छ, वो जीवनको स्रोत उहाँ हो। ख्रीष्ट येशूले भन्नुभयो यूहन्ना 14:6 बाटो, सत्य र जीवन मै हुँ। येशू ख्रीष्ट जीवन हो, परमेश्वर जीवन हो, जीवनको स्रोत हो। र हामी उत्पत्ति 2:7 पाउँछौँ, उहाँले नै मानिसमा जीवनको सास फुकिदिनु भयो, अनि मानिसमा
जीवन प्रवेश भयो र तिनै जीवन भएका मानिसको सन्तान आज हामी हौँ है। विभिन्न कालखण्ड भएर हामी यहाँ आइपुगेका छौँ। हामी सबै एउटै रगतबाट वा व्यक्तिबाट फैलिएका हौँ। यसर्थ जीवन परमेश्वरले दिनुहुन्छ र मानिसको मुखमा उहाँले जीवनको सास फुकिदिनु र मानिस जीवित प्राणी भयो र उहाँद्वारा नै सबै कुराहरू होइन, उहाँमै सबैले जीवन पाउँछ र उहाँले नै मानिसमा जीवन यसरी दिनुभएको। पितामा जीवन छ, पुत्र ख्रीष्टमा पनि जीवन रहेको छ। यूहन्ना 5:26ले भनेको छ पितामा जीवन छ। हामी पढौँ यूहन्ना 5:26 पद, यही पुस्तकको 26 पद लेखिएको छ, किनभने जसरी पिता आफैमा जीवन छ उसरी नै उहाँले पुत्रलाई आफैमा पनि जीवन होस् भनेर दिनुभएको छ। पितामा जीवन छ, पुत्रमा पनि जीवन छ। यसर्थ यूहन्ना 1:4ले भन्छ उहाँमा जीवन थियो, उहाँ कुनै मृत होइन, उहाँ कुनै निर्जीव वस्तु होइन, जति कराए पनि नसुनिने त्यो होइन। हामी आज जीवित परमेश्वरलाई पुज्दछौँ जसमा जीवन छ, जसले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रो सबै गतिविधि जान्नुहुन्छ। उहाँ सर्वज्ञाता जीवनवाला हुनु, जीवनदाता हुनुहुन्छ र उहाँले संसारमा जीवन दिनुभएको छ। यूहन्ना 6:33 पद लेखिएको छ। यूहन्ना 6:33 पदमा त लेखिएको छ किनकि परमेश्वरको रोटी उनै हुन् जो स्वर्गबाट उर्लेर आउँछन् र संसारलाई जीवन दिन्छन्। यीशु ख्रीष्टलाई यसर्थ रोटी पनि भनेको छ। रोटी जीवन दिने एउटा माध्यम हो। जब हामी रोटी विहीन हुन्छौँ, केही खान्नु केही पिउनु हामी मर्छौँ। तर यीशु ख्रीष्ट जीवन रोटी भएर आउनुभयो, मानिसको लागि जीवन दिने है। यद्यपि हामीमा जीवन छ, प्राणिक जीवन छ, तर हामीलाई अनन्त जीवन चाहिएको छ। हामीलाई परमेश्वरसँगको जीवन चाहिएको छ र आत्मिक रूपमा हामी मरेका छौँ, मृत छौँ, तर हामीलाई पुनर्जीवित पार्नु परेको छ। यीशु ख्रीष्ट जीवनदाता हुनुहुन्छ, त्यसका लागि उहाँ संसारमा आउनुभयो र उहाँ पुनरुत्थान र जीवन हुनुहुन्छ। यूहन्ना 11:25ले भन्छ पुनरुत्थान र जीवन मनै हो। मरेकोबाट जीवित कोही हुन्छ भने उहाँको कारणले हुन्छ। मरेकोबाट जीवित उहाँ हुन सक्नुहुन्छ, उहाँ मरेको मरे हुन सक्नुहुन्न। उहाँ पुनरुत्थान हो, उहाँ जीवन हो। उहाँलाई मृत्युद्वारा समाप्त गर्न असम्भव छ, त्यो हुँदैन। र पहिलो यूहन्ना 5:20ले भन्छ उहाँ अनन्त जीवन हुनुहुन्छ, सदा रहने जीवन हो उहाँ र ख्रीष्ट हाम्रो जीवन हुनुहुन्छ। कलसी 3:4 पदले भनेको छ है। कलसी 3:4 ख्रीष्ट हाम्रो जीवन। उहाँमा जीवन थियो, त्यस वचनमा जीवन थियो, अर्थात् यीशु ख्रीष्टमा जीवन थियो र जीवन मानिसहरूको ज्योति थियो है। मानिसहरूको ज्योति के हो? ज्योति हामी देख्छौँ ख्रीष्टमा भएको जीवन मानिसहरूको ज्योति थियो। ख्रीष्टमा भएको जीवनले मानिसहरूमा जीवन ल्याउँछ, ज्योति ल्याउँछ। जीवन छ, ज्योति छ है। तपाईँ जीवित हुनुहुन्छ, तपाईँबाट मानिसहरूले आशिष पाउँछ है, ज्योति वा प्रकाश पाउँछ। कार्यले तपाईँ मर्नुभयो त के को ज्योति? त जबसम्म ख्रीष्ट येशू संसारमा हुनुहुन्थ्यो, उहाँ मानिसहरूको विशेष गरी चेलाहरूको निम्ति उहाँ ज्योति हुनुहुन्थ्यो। उहाँ आफैले भन्नुभयो म संसारको ज्योति हुँ। यूहन्ना 8:12 पद तपाईँ हेर्न सक्नुहुन्छ। यूहन्ना 8:12 पदमा येशू ख्रीष्टले भन्नुभयो म ज्योति हुँ। उहाँले भन्नुभयो म जीवन हुँ, त उहाँले भन्नुभयो म ज्योति हुँ। संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछु अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति। आमेन। जीवन र ज्योति सँगै मिसिएर आएको छ। तपाईँमा जीवन छ त तपाईँ ज्योति बन्नुहुन्छ। येशू ख्रीष्टमा जीवन छ, म ज्योति हुनुहुन्छ। तपाईँ हामीले जब येशू ख्रीष्टमा विश्वास गर्यौँ तब हामीमा जीवन आयो। हामी मृत थियौँ आत्मिक रूपले, तर अब हामीमा जीवन प्रवेश भएको छ। ईश्वरीय जीवन प्रवेश भएको छ। पवित्र आत्मा जो अनन्त जीवन हुनुहुन्छ उहाँ प्रवेश हुनुभएको छ। अब हामी चाहिँ नै ज्योति बन्न सक्छौँ, हामी धेरैका लागि आशिष बन्न सक्छौँ। यसर्थ जबसम्म संसारमा ज्योति हुनुहुन्थ्यो त मानिसहरूको विशेष गरी चेलाहरूको निम्ति उहाँ ज्योति हुनुहुन्छ
मानिसहरूले उहाँको उपस्थितिलाई विशेष रूपमा पाएका थिए। समय आउँछन् प्रभु संसारबाट बिदाई हुनुहुन्छ, त प्रत्यक्ष रूपमा येशू ख्रीष्ट जो ज्योति हुनुहुन्छ उहाँको अनुपस्थितिको आभास चेलाहरूले हुनेछ। यूहन्ना 9 को 5 पद हामी पढ्नेछौँ। यूहन्ना 9 अध्याय 5 पदमा लेखिएको छ, जबसम्म म संसारमा छु तबसम्म म संसार ज्योति हुँ। यसरी प्रत्यक्ष रूपमै उहाँ ज्योति हुनुहुन्छ। यद्यपि उहाँ आज पनि हुनुहुन्छ तर अप्रत्यक्ष रूपमा। त येशू ख्रीष्ट आज हाम्रो साथ हुनुभएको भए यसले फरक ज्योति प्रदान गर्छ हामीमा, यसले फरक आभास दिलाउँछ, फरक आशिष प्रदान गर्छ। यसर्थ उहाँको ज्योति महत्त्वपूर्ण छ। र 12 को 35 पद लेखिएको छ। यूहन्ना 12:35 मा तब येशूले तिनीहरूलाई भन्नुभयो, अझै केही समयसम्म ज्योति तिमीहरूसँग रहन्छ। ज्योति तिमीहरूसँग रहन्जेल हिँड, नत्र अन्धकारले तिमीहरूलाई छोप्ला। किनकि अन्धकारमा हिँड्नेले ऊ कहाँ जान्छ सो थाहा पाउँदैन। प्रभु येशू ख्रीष्टको उपस्थितिमा चेलाहरूले ठुलो उत्साह पाए, ठुलो ज्योति पाए। जब प्रभु उनीहरूबाट पक्राइयो वा अलग गराइयो त्यसपछि चेलाहरू अन्धकारमा रुमलिए, धेरै गल्तीहरू गरे। पत्रुसले उहाँलाई 3 पल्ट अस्वीकार गरे। यसर्थ येशू ख्रीष्टको उपस्थिति शारीरिक रूपमा उपस्थिति महत्त्वपूर्ण ज्योति थियो। तथापि आज पनि उहाँको उपस्थिति छ र आज पनि पवित्र आत्मा हामी हुनुहुन्छ र ज्योति हामीसँग हुनुहुन्छ। यसर्थ हामी अरूका लागि ज्योति बन्न सक्छौँ र हामी अन्धकारमा हिँड्न सक्दैनौँ है। र ज्योति मानिसमा भएको ज्ञान हो, इमान्दारिता हो, परमेश्वरमा अधीनतामा आउने इच्छा हो, उहाँलाई नै सृष्टिलाई प्रेम हो, बुद्धि हो, शुद्धता हो, पवित्रता हो, आनन्द हो। यो ज्योति हो। र ज्योतिमा हामी आएको हुनाले हामी यी कुराहरू मार्फत अभिव्यक्त गर्छौँ, त्यो ज्योतिलाई प्रकाशमान गर्छौँ है। र हामी 5 पदमा पढ्छौँ, यूहन्ना 1 को 5 पदमा, अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ अनि अन्धकारले त्यसलाई बुझ्न सकेन वा जित्न सकेन। यसरी अन्धकारले दुष्टता, अज्ञानता र सबै अशुद्धता जनाउँछ। ज्योतिले ज्ञान, बुद्धि, परमेश्वरको अधीनता, भक्तिमय जीवन, ईश्वरत्व प्रकाश गर्छ वा अभिव्यक्त गर्छ ज्योतिले। त अन्धकारले दुष्टता, अज्ञानता र सबै खाले अशुद्धता यसले चित्रण गर्छ। र पतित संसार लगायत मानिसहरू अन्धकारमा बसिरहेको छ, जसमा मृत्युको छाया रहेको छ। र अन्धकारले ज्योतिमा विजय पाउन सकेन। अन्धकारमा बसेकाहरूले जब ख्रीष्टलाई देखे त ज्योति देखे भनेको छ। जब ख्रीष्टलाई देखे ज्योति देखे। हेर्नुहोस् त, मत्ती 4 को 16 पदमा हामी पढ्छौँ। मत्ती 4 अध्यायमा बस्ने मानिसहरूले ठुलो ज्योति देखे र अनि मृत्युको देश र छायामा बस्नेहरूका निम्ति ज्योति उदय भएको छ है। यस प्रकारले उहाँ नासरत छोडेर कफरनहुम जानुभयो, त्यस क्षेत्रमा जानुभयो। ती ठाउँमा बसिरहेकाहरू त्यो अन्धकारमा थिए, आशा रहित थिए, परमेश्वर जान्दै थिए, ज्योति पाए। हरेक दिन कफरनहुमवासीले कि गालिल समुद्र वरिपरिका बासिन्दाले ख्रीष्टबाट सुन्न पाए, ज्योतिको अनुभूति पाए, सत्यतामा आउने अवसर पाए है। यसरी परमेश्वरले मानिसहरूको ज्योतिको लागि, प्रकाशको लागि ख्रीष्ट पठाउनु जसमा जीवन थियो। र आज हामीहरूले ख्रीष्ट येशूमा विश्वास गरेका छौँ। यसर्थ हामीमा जीवन छ, साथै ज्योति छ। उहाँले भन्नुभयो तिम्रो संसार ज्योति हौ। र ज्योति बालेर पाथीमुनि राखिन्न तर देख्ने गरी राखिन्छ। र हामीले आफ्नो साक्षीलाई लुकाएर राख्नुहुन्न, हामी बोल्नुपर्छ। क्रिस्चियन हुँ भन्न शर्माउनु हुँदैन, अभिव्यक्त हुनुपर्छ। किन प्रभुले हामीले यसका लागि छान्नुभयो। र पावलले धेरै ठुलो चाहिँ भिडमा उनले यसरी आफ्नो बलाउटको बारेमा बताएका थिए। परमेश्वरले मलाई अन्धकारमा रहेकाहरूलाई ज्योतिमा ल्याउनका लागि मलाई चुन्नुभयो, मलाई बोलाउनु भयो। यसरी हामी विश्वासीहरूलाई त्यो जिम्मा छ कि अन्धकार रहेकालाई ज्योतिमा ल्याउने जिम्मा। कसरी? सुसमाचारद्वारा, परमेश्वर वचनद्वारा। हामी प्रेरित 26:18 पढ्नेछौँ। प्रेरित 26 अध्यायको 18 पदमा
लेखिएको छ कि पावलले यसरी प्रचार गरेका थिए कि ठुलो भिड सामु यरुशलेममा उनले यो गवाही दिएका थिए। तपाईँले प्रेरित 26 को 18 पद हेर्न सक्नुहुन्छ। र उनले भनेका थिए, प्रभुले मलाई के भन्नुभयो, यो कुरा 15 पदबाटै सुरु भएको छ। तपाईँ को हुनुहुन्छ प्रभु? अनि उहाँले भन्नुभयो, म यीशु हुँ जसलाई तिमी सताउँछौ, उठ र आफ्नो पावरमा उभ। 18 पद, तिनीहरूको आँखा खोल्नका लागि तिनीहरूले अन्धकारबाट ज्योतितिर र शैतानको अधिकारबाट परमेश्वरतिर फिराउनको लागि तिनीहरूका पापहरूको क्षमा र ममाथि राखिएको विश्वासद्वारा पवित्र हुनेहरूका बीचमा पैतृक सम्पत्ति पाउन्। यस उद्देश्यको लागि प्रभुले पावलले छान्नुभयो, अन्धकार रहेकालाई ज्योतिमा ल्याउनु। यसैले क्रिस्चियनहरू कुनै समयमा अन्धकारमा थिए, अब उनीहरू ज्योतिमा ल्याइएको छ। यसर्थ अब उनीहरू ज्योतिको सन्तान झैँ हिँड्न पर्छ। हामी एफिसी 5 को 8 पद पढ्नेछौँ। एफिसी, बितेको समयमा तिमीहरू अन्धकार थियो, तर अब प्रभुमा तिमीहरू ज्योति हौ। ज्योतिका सन्तानहरू चाहिँ हिँड। हाम्रो बोली, व्यवहारहरू, गतिविधिहरू सबै ईश्वरीय होस्, बाइबल सम्मत होस्, परमेश्वर इच्छा अनुरूप होस्, र त्यो चाहिँ ज्योति हो है। र त्यो चाहिँ ज्योतिको सन्तान चाहिँ हिँड्ने कार्य हो र यसबाट उहाँको महिमा हुन्छ। यसर्थ परमेश्वरले कति सुन्दर खण्ड दिनुमा हामीलाई कि सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो हैन। र अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ, अनि अन्धकारले त्यसलाई बुझ्न सकेन। अर्थात् येशू ख्रीष्ट जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो, र त्यो ज्योति चाहिँ नै चम्कन्छ हैन। र अन्धकारले त्यसलाई बुझ्न सकेन। शैतानले उहाँलाई जित्न खोज्या हो, सिद्ध्याउन खोज्या हो, तर जित्न सके। प्रेरहरू, हामी ज्योतिमा आएका छौँ, हामीलाई अन्धकारले जित्ने छैन, हामी विजयी भइसकेका छौँ। अब हामीमाथि अन्धकारको हक चल्दैन र अन्धकारमाथि हामी विजयी भएका छौँ। यसो भए हामी अन्धकारमा होइन, ज्योतिमा जिउँ, निरन्तर ज्योतिमा हिँडौँ, प्रभुलाई महिमा होस् हाम्रो जीवनबाट निरन्तर। हुन्छ हामी यसमा अन्त गर्नेछौँ आजको सभालाई, र परमेश्वरलाई